सर्वप्रथम यहाँहरू सबैमा जय मङ्गोलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु म रिन्सेन दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको अनलाइन वेबसाइट डब्लु डब्ल्युडब्लु डट मङ्गोल भिजन डट कम यसको अनलाइन प्रसारण मङ्गोल भिजन टेलिभिजन त्यसै गरी फेसबुक पेज मङ्गोल भिजन पत्रिका मार्फत यहाँहरूको बिचमा तरङ्गित भइरहेको छु डाक्टर गोपाल गुरुङद्वारा लिखित अस्तित्वको खोज मंगोलको र एमएनओमा डक्टरेट पिएचडी नामक पुस्तक यहाँहरूको बीचमा विभिन्न धारावाहिक भागहरूको रूपमा अडियो मार्फत सार्वजनिक गर्दै आइरहेको थिए उक्त पुस्तकको छैटौं भाग स्वरूप आज पुनः यहाँहरूको बीचमा मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको अनलाइन न्युज च्यानल मङ्गोल भिजन डट कम त्यसै गरी मङ्गोल भिजन टेलिभिजन मार्फत अगाडि बढाउने अनुमति चाहन्छु असमबाट लखेटिएकाहरू पनि खास गरी म्यानमार भोटाङ जस्तै नेपालका मूलवासी मङ्गोल नभएर हिन्दू आर्य नै छन् जसले आफूलाई नेपालीको आवरण पहिरहेका छन् जसले गर्दा नेपालीको भावनात्मक गाँठोले नेपाली मङ्गोलहरूको सहयोगमा साम्राज्यवादीहरूको जरो दिगो र सुरक्षित भएको छ म यहाँ एउटा भोइ एरियाको 26 गाउँको घटनाको मात्र साक्षात प्रमाण दिन्छु केही वर्ष अघि असमको भोइ क्षेत्रमा त्यहाँका मूलवासी असमी मंगोलहरूले आक्रमण गरी लुटपाट गर्ने घर जलाउने जग्गा खोज्ने गरेर उत्पात मचाए नेपालीमाथि आक्रमण गरी लुटपाट गर्ने घर जलाउने जग्गा खोज्ने गरेर उत्पात मचाए नेपालीमाथि आक्रमण गरेको भनेर वृहत रूपमा प्रचार प्रसार गर्ने काम पनि भयो नेपाल र नेपालीको समर्थन जुटाउने काम पनि भयो जसरी आज भुटानको विषयमा भइरहेको छ अपितु त्यो घटना वास्तवमा भारतीय मूलका नेपालबाट गएका र आफूहरू भारतीय हिन्दू आर्य भए पनि नेपाली नामका बाहुन छेत्रीहरूकै घरबाट गाई भैँसी र पैसा लुट्ने काम भएको थियो मङ्गोल समुदायको होइन यिनै हिन्दू आर्य बाहुन क्षेत्रीहरू जहाँ पनि जान्छन् लुटपाट र उत्पात मचाउँछन् अरूको लागि आफ्नो बनाउने षड्यन्त्र थाल्छन् शोषण गर्छन् यो यिनीहरूको संस्कार भएको छ त्यसको प्रतिरोध र प्रतिशोध हुँदा त्यसको झुटो प्रचार गर्छन् नेपालमा नेपालमा चाहिँ मूलवासी मङ्गोलहरूले थिचोमिचो सहेर नै बसेका छन् प्रतिरोध र प्रतिशोधको भावनाले उठेका छैनन् सही सुणताको अर्थ हेपिएर बस्नु होइन सहीष्णताको नाममा हिन्दू मन्दिरहरूको छेउमा चर्च गुम्बा र मस्जिद बनाउँदा यी हिन्दूहरूले सहनशीलता देखाउन सक्छन् सहिष्णुताको नाममा असमको भोइ क्षेत्रबाट मलाई प्राप्त रिपोर्ट अनुसार त्यहाँ छब्बिसवटा गाउँमा लुटपाट भएको थियो त्यस्ताका त्यहाँ सात सय त्रिचालिस घर नष्ट गरिएको थियो सत्र हजार चार सय छत्तिस गाईहरू लुटियो र एक करोड चार लाख त्रिपन्न हजार रुपियाँ बराबर नोक्सान भयो एक्काइस करोड उनासाठी लाख रुपियाँ बराबरको जमिन खोसियो सत्रवटा स्कुलहरू नष्ट पारिदिए बाह्रवटा स्कुलहरू बन्द गरिदिए दुईवटा हिन्दू मन्दिर भत्काइदिए चार सय पचपन्नवटा घरहरूमा आगो लगाइदिए एक सय पच्चिसजना शोषकहरूलाई मारिदिए एघार हजार पाँच सय बाहन्न घरबार विहीन भए त्यसबाहेक धनेश्वर तिवारीको पन्ध्र लाख एन उपाध्यायको पन्ध्र लाख डिएन अधिकारीबाट तीन लाख पचास हजार केदारनन्द ढकालबाट चार लाख पचास हजार डाक्टर नारायण प्रसाद अधिकारीको दुई लाख जय नारायण घिमिरेबाट बाह्र लाख नगद लुटियो त्यस रिपोर्टमा कुनै पनि नेपालका मूलवासी मङ्गोलको नाम छैन र उक्त रकम भारतमा भएकोले भारतीय रुपियाँ हो यसैबाट पनि स्पष्ट हुन्छ यिनीहरूको शोषण गराई तर नेपालका मङ्गोलहरू यी षड्यन्त्रकारीहरूले नेपालीको आवाज दिनासाथ रोकिन्छन् म जम्मू काश्मीर बाक्सु धर्मशाला देहरादून र असमका केही बेगहरू घुमेर हेरे काङलाई पाकका मैतेहहरू मणिपुरे नागाल्यान्ड मिजोरमकाहरूसँग पनि भेटेर हेरे कुरा गरेँ तिनीहरूलाई नेपालमा हामी मूलवासी मङ्गोलहरूप्रति भएको षड्यन्त्र दमन शोषणप्रति थोरै पनि ज्ञान छैन र सोचाइ पनि छैन यी उक्त ठाउँहरूमा सैदुवा हुने र भड्काउनेहरू पनि यिनै बाहुन छेत्री छन् तर यिनीहरूकै कारण सिकार हुनेहरू चाहिँ मङ्गोलहरू नै छन् जसले नेपालीको नाममा भुक्तभोगी हुनु परेको छ नेपालमा हाम्रो पुर्खा सिँगारेको मुलुक थियो यहाँको पहाड पर्वत नदी नालाको नाम हाम्रो आफ्नै भाषामा थियो हाम्रो माटो हाम्रो माटोको सीमा रेखा हाम्रै आफ्नै भाषामा थियो यहाँ जताततै मूलवासीको भाषामा गीत गाइन्थ्यो आफ्नै भाषाको बोलाइ र गीत गाईहरू पहाड कन्दरामा थुरिन्थ्यो प्रतिध्वनित हुन्थ्यो आज कहाँ हराए ती सब बुटोलको बलिहाङ नदी आज कसरी तिनाउ नदी भयो चोमुलुङमालाई कुन दुष्टले सगरमाथा बनायो पशुपति घाटलाई आर्यघाट कुन अराष्ट्रिय तत्त्वको उपज हो व्यास गुफाको नाम राख्ने कुन अराष्ट्रिय तत्त्वले कुन ध्यले राख्यो भानुपत र रा लेखनाथ पथ पृथ्वी पृथ्वी कान्ति महेन्द्र रत्न वीरेन्द्र दिपेन्द्र र ऐश्वर्याहरूको यति विघ्न नामहरू हाम्रो गाउँ ठाउँ सडक भवनहरूमा राख्नै पर्ने कुन महत्वपूर्ण दिन दिएका छन् यिनीहरूले सेनाको नाममा खर्च नै अरबौं अरब रुपियाँ कसको रगत र पसिनाको कमाइ हो आज हाम्रो खेतीपाती छैन घरबारी छैन पुर्खाले टेकेको पैतालाको दाम छैन कता हराए ती सब यहाँको फाटेला खेत र मलिला बारीहरू उब्जाउ र विशाल फाँटहरू यिनीहरूसँग जो जे देखिन्छ के यिनीहरूले राजस्थान कुमाऊ गढवाल काशी र बनारसबाट लिएर आएका हुन् हाम्रो टाउको र निधारमा पैतालाको डाम मात्रै भेट्छौ साम्राज्यवादीहरूको ए मूलवासीका सन्तान हो ए युवा पिँढीहरू हो तिमी बुद्धिजीवी बन आफ्नो अन्तर आत्मालाई सोध वीरको सन्तान हो भने मैदानमा ओर्ल कुकुर र किरा फटेङ्ग्र सरह भएर नभाच मुक्ति खोज दासता तोड यही आह्वान छ प्रहरी सेनामा भएकाहरूलाई पनि मंगोल नेसनल अर्गनाइजेसन आफ्नो पुर्खाका वृश्यका अनुहारहरू सम्झाउन चाहन्छ चा। मेटिएका पैतालाका डामहरू खोज्न चाहन्छ चा। आफ्ना पुर्खाले छाड्न बाध्य भएका आफ्नो माटो खेतबारी घरवारीप्रति सोच्न लगाउँछ मङ्गोल नेसनल अर्गनाइजेसन पुर्ख्यौली पाखुरीको कमाई कसले लुट्यो त्यो सोच्न लगाउँछ त्यो खोज्न लगाउँछ हाम्रा पुर्खालाई लङ्गुटी मात्र लगाउने बनाएर कसले खेद्यो अपमानित जिन्दगी जिउनु पर्ने कसले बनायो त्यो बुझ्ने बुद्धिजीवी बनाउन चाहन्छ चा। नेपालको राजनीति सिद्धान्तहीन राजनीति हो सिद्धान्त र फटाहा नीतिको राजनीति हो जुनसुकै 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 ठाउँमा रूपमा बेला पनि साम्राज्यवादीहरूले आफ्नो वंशकालाई ठड्याउने र मूलवासीलाई मास्ने कुटनीति हो आफ्नो खोसिएको खाना नाना छानाप्रति प्रति सोच बाहुनको बोली क्षेत्रीको गोली प्रलोभनको झोलीमा भर पर्ने डराउने लोभिने नबन यो मेरो आवाज मेरो धुकधुकीको आवाज हो यसलाई बुझेनौ भने भोलिको तिम्रो सन्तान आदिवासी जनजाति बन्जरा बनाइएर खेदिनेछन् र भागेर बसाइ सरेकाहरू यहाँका मूलवासी बनिनेछन् जसको हातमा राजनैतिक शक्ति हुन्छ उसको आर्थिक स्थिति सम्पन्न र शक्तिशाली बन्दै जान्छ नेपालको तराई र मधेसका थारू धिमाल कोचे मेचे सुनवार इत्यादिको भूमि पहाड़का मङ्गोलको हातमा होइन हिन्दू आर्यहरूकै हातमा परेको छ प्रहरी प्रशासन सेना साम्राज्यवादीहरूकै हातमा छ एन कानुनको जन्मदाता र रखवाली तीनै छन् तिनीहरू कब्जा जमाउँदै शक्तिशाली बन्दै जाने नीति अपनाउँदै जाने गर्छन् यो ध्रुव सत्य हो यसकारण तिमी राजनैतिक चेतनशील बन पढन्ते भएर साम्राज्यवादीहरूको पिठ्यौँ होइन बुद्धिजीवी बन त्रिपक्षीय सम्झौता पत्रले धारा धाराचार एकले हामीलाई राष्ट्रहीन बनाएको छ धारा सत्ताइस एकमा साम्राज्यवादीहरूको हिन्दू आर्य भन्ने अधिकार सुरक्षित छ तर अहिले मङ्गोललाई लगाउनु नै नहुने धारा एक सय तेह्र तिन लगाएर मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओलाई दर्ता दिएन हामीलाई आफूले आफू भन्न दिएको छैन कहाँ छ मानव अधिकार यहाँको मानव अधिकारवादीको बिल्ला भिर्नेहरू पनि वर्णभेदीकै जमात नै हुन्

पेश गरेन छ सर्वोच्चको फैसला पेश नभएकोले रित बमोजिम नभएको जानकारीबाट मुद्दा छिनिएछ बेरको हुनु भनेको मुद्दा हारेको होइन मैले मुद्दा हारेको छैन नेपालमा हाम्रो अस्तित्वको खोज र मङ्गोल मुक्तिको आवाज घर घरमा पुर्याउँ मूलवासी मंगोलको मुक्ति कसैबाट हुन्छ र हाम्रो अधिकार कसैले दिलाउन सक्छ भने त्यो मंगोल नेसनल अर्गनाइजेसनबाट मात्र सम्भव छ अरू कुनै साम्राज्यवादी वर्णभेदी नेतृत्वबाट र तिनीहरूको पिठ्यूहरूबाट होइन साम्राज्यवादीहरूलाई चार सय वर्ष पुरानो नेतृत्व र हालिमुहाली जाने डर छ एमएनओ समस्त मूलवासी मङ्गोलहरूको माउ हो यसको सफलतामा सबै पार्टीमा लागेर हनुमान सुग्रीव बेबिसन र प्रहलाद बनेका खेताला र गोठाला अरौटे र भरौटे दुष्टहरू कुहिरोको काग बन्न पुगेकाहरूको समेत भोलिको पिँढीलाई रुपीको धम्काई चिलको टिपाई र बाजको झम्टाइबाट बचाउन सक्ने पार्टी हो हामीले आउँदो पिँढीको निम्ति सही दिशाबोध गर्न सकेनौँ भने हामीलाई आँखामा आँसु शरीरमा पसिना र जुत्रो लुगा मात्र लिएर साँच्चैको जनजाति फिरिङ्गे बनाएर अन्जान दिशातिर दिशाहीन र लक्ष्यहीन बनाएर खेती मान्ने दिन नजिकै छ रुखबाट खसेको पात जस्तो बन्न परेका पुर्खाहरूभन्दा नालायक बुद्धिहीन र मुटुहीन ठहरिनु पर्नेछ भोलिको पिँढीको निम्ति रहल पहल माटो घर काम पनि पच्चिस तीस वर्षभित्रमा हाम्रो रहने छैन हामीसँग सुस्केरा र खाली हात मात्र रहनेछ एक टुक्रा हड्डीको निम्ति आदिवासी जनजाति बनेर भनेर खनिएको चिहानको खाल्टोमा जाने हो भने भिरमा जाने गोरुलाई कहाँ थाप्न सकिँदैन नेपालको फिरिङ्गेले यहाँका मूलवासीको भाषा संस्कृति वेशभूषालाई हाम्रो भन्नु महामूर्खता हो भारतमा साठी हजार जनजातिहरूले तिनीहरूका मालिक भारतका मूलवासीको भाषा वेशभूषालाई बाहिरी मुलुकमा प्रचार प्रसार गरे जस्तो हो नेपालका जनजातिहरूले अरूहरूलाई पनि आफैहरू झै पट मूर्ख सम्झेर दरबारी या कम्युनिस्ट गुरुहरूको पठन पाठनमा जनजातिको झुटो परिभाषा गरिरहेका छन् तर, तर एक दिन यिनीहरू यसरी गिर्नेछन् कि भोलिको समाजले यिनीहरूलाई बहिष्कार गर्नेछन् जनजातिहरू क्षेत्रीको विरोध गर्न सक्दैनन् किनभने दरबार क्षेत्रीको हो र तिनीहरूका नेता पालिने ठाउँ तिनीहरूको फुर्ती भनेको दरबारिया लौरो बनेर बाहुन तर्साउनु हो यसै कारण जनजाति बन्जाराहरू मची मचे कराउँछन् लेख्छन् बाहुनवाद भयो भनेर तर बाहुनवादको रक्षक नै दरबार हो दरबारलाई स्वर्ग र नर्ग पठाउन सक्ने नै बाहुन श्री छ हुन् बाहुनवाद विरोधी नारा लिङ्गेपिङ जस्तै हो हामीले आफ्नो घर बालेर साम्राज्यवादीहरूलाई न्यानो गरायौँ आफ्नो छोरा पर पछारेर वर्णभेदीका टाउकोमा घरभित्रका यी वर्णभेदी साम्राज्यवादीहरूले आफू धनी बन्न र आफ्नो शासन बचाउन त्यस्तै वर्णभेदी साम्राज्यवादी अङ्ग्रेजहरूको शासन थाम्न हामीलाई बेचे अङ्ग्रेजहरूको निम्ति हामी मूलवासी मङ्गोल राई लिम्बु गुरुङ मगर तामाङहरूले उन्नाइस सय एघारदेखि उन्नाइस सय बैसठीसम्ममा बिस लाख उन्नाइस हजार पाँच सय पचहत्तरले प्राण दिनु पर्यो बदलामा के पायो बदनाम तिरस्कार अशिक्षा गरिबी उजाड जिन्दगी र अन्धारो भविष्य अङ्ग्रेजहरूले दिएको रोयल्टी कति आयो कसले मोज गर्यो अङ्ग्रेजहरूबाट मात्र वर्षमा सत्तरी मिलियन पाउन्ड स्टर्लिङ बराबर रोयल्टी आउँथ्यो त्यो कसले मोज गर्यो र आज रोयल्टी होइन भनेर झुटा कुरा लेखेर प्रचार गर्ने गराइरहेका छन् त्यसको निम्ति एकजना गुरुङ हतियार बनेको छ उसलाई श्रीमती सहित बेलायतमा नोकरी दिएर रा राखेको छ वास्तवमा अङ्ग्रेजहरूसँग हाम्रो अरबौँ स्ट्रनिङ पाउँछ ब्रिटिसले नेपाललाई गरेको भनिने सहयोग सही अर्थमा सहयोग होइन यिनीहरू पनि जनमुक्ति पार्टीको थेप्चे र चुच्चे नारा जस्तै पम भरेको नारा हो जनमुक्ति र पूर्व सेनाहरूले जिउँदो मुटु छ भने मूल शत्रुको विरोध गर्न सक्नुपर्छ जुन आफ्नै घरभित्र छ बुद्धलाई संसारले चिन्यो तर हामीले आफ्नै आफ्नो मान्छेलाई स्थिति सिर्जना गर्यो आज आएर बुद्धको जन्मभूमिलाई लुटेराहरूले डलरको खेती बनाएको छ लुम्बिनीमा बुद्धको सम्झना गराउन बर्मा म्यानमारबाट यान आउनु पर्यो बुद्धलाई वर्णभेदी हिन्दू आर्यहरूबाट भारतभूमि र नेपाल भूमिमा ठुलो अन्याय र अपमान गरिएको छ जुन संक्षिप्तमा यस प्रकार छ बुद्धिस्टहरूलाई मास्ने हिन्दूवाद र हिन्दू संस्कार लाद्ने अभियान थालिएको पृथ्वीनारायण शाहकै पालादेखि भए तापनि राणा शासनदेखि आजसम्म चरम सीमामा पुर्याइएको छ बुद्ध धर्म ग्रहण गर्नेलाई जेल नेल प्रचार गर्नेलाई देश निकाला समेत गरायो पशुपतिमा बुद्धको मूर्ति हटाएर शिवल शिवलिङ्ग शिवलि... राखियो शिव शक्ति हो धर्म होइन हिन्दुवाद पनि धर्म होइन बुद्धिकै मूर्तिलाई बुढा नीलकण्ठ बनाइयो बौद्ध विहार नष्ट गरी सिंह दरबार भीमसेन थापाको दरबार पशुपति इलाका बनाइयो के यो अफगानिस्तानमा तालिबानहरूले गरेको अन्याय भन्दा कम छ त्यहाँका मुसलमान र यहाँका हिन्दूमा फरक के नरभोपाल शाहको छोरो नहुँदा बुद्ध मार्गी भोटाङ धार्मिक राजा लोहोपाको आशीर्वादले जन्मेका पृथ्वीनारायण शाह स्वयंले हिन्दू नारा दिए स्वयम्भूनाथको चैतन्य भोटाङे धार्मिक राजा सर्वडाङ नवाङ नामग्यालले सोह्र सय चालिसमा स्थापित गरेका हुन् स्वयम्भूको सबै कामकाज भोटाङ गुठीले चल्छ तर त्यहीँबाट सुरक्षित राखिएको बुद्धको अस्तु चोरिन्छ हिन्दू राष्ट्रमा सम्राट अशोकको बेलामा भारतमा साठी हजार बाहुनहरू राम्रो खान पाउने र रा राम्रो ठाउँमा बस्न पाउने लोभले भिक्षु भएका थिए बाहुनहरूकै षड्यन्त्रले बृहदर्थलाई मारे बुद्ध गयाको गुम्बा भत्काउने बोधि वृक्षमा आगो लगाउने पनि एकजना सामन्ती बाहुन नै थिए बाहुनहरूले बुद्धिस्ट सम्राट हर्षवर्धनलाई मार्ने जमर्को गरेका थिए तर सफल भएन त्यसै कारण पाँच सय नब्बेजना बाहुनहरूलाई झुन्डाएर मारियो र बाहुनहरूलाई अछुत घोषित गरियो हिन्दूवादलाई हिन्दू धर्म भन्ने क्रम उन्नाइस सय अठाइसदेखि सुरु गरे उन्नाइस सय पच्चिसमा स्थापित राजस राष्ट्रिय स्वयं सेवकले भारतमा हिन्दूवादलाई भनिन्थ्यो यो वर्णभेदी भनेको आर्यहरूबाट भारतका मूलवासी मङ्गोलहरूप्रति गरिने भेदभाव र दमन नीति हो यो आर्य वर्ण गोरो र मङ्गोल वर्ण पहिलो माझको भेदभाव हो अफ्रिकामा पनि अफ्रिकामा भएको कालो र गोरो माछको रङ्गभेद जस्तै हो जुन नेपाल र भारतमा आजसम्म तङ्ग्रिएकै छ लोकायतहरूले बौद्धिक परम्पराका बाहुनहरूलाई त्रयोवेदस्य वेदस्य कतार सपरी दुर्तबाट निसाचर भनेका छन् अर्थात् वेद बनाउने यिनै हुन् भनेका छन् जापानमा उन्नाइस सय पन्चानब्बेमा बनाइएको बुद्धको मूर्ति संसारकै सबैभन्दा लामो काँसको मूर्तिलाई अठार सय उनासयमा बनाइएको फुकुदा गुम्बामा राखिएको छ जसको लम्बाइ एक सय तेइस फिट र उचाइस तेत्तिस फिटको छ बर्मामा मैले रङ्गुन नजिकै एक सय पचास फिट लामो स्लिपिङ बुद्ध देखेँ त्यो ढुङ्गाको मूर्ति थियो तर हिन्दू राष्ट्र नेपालमा बुद्ध मार्गीहरूलाई पिरोल्ने धर्मको नाममा ठग्ने काम बुद्ध धर्मको गढलाई मास्ने काम, मास काम सिवाय केही भएको छैन धर्मोदय सभाका अगुवाहरूले त झन् हिन्दू राजा रानीलाई खुड्डा ढोगाउने गर्छन् मानौ राजा रानी बुद्ध भन्दा माथिका हुन् यो सब राजनैतिक सत्ता र पैसाको लोभमा भएको खेल हो अर्को मूल रहस्य चाहिँ त्यसका अध्यक्ष लोकदर्शन वज्राचार्य नेवार नभएर बाहुन आचार्य पो रहेछ दसैँमा राजा रानीबाट अलग्गै टिका थाप्नेमा पर्ने रहेछ संसारमा नै सबैभन्दा लामो र अग्लो बुद्धको ढुङ्गाको मूर्ति चिनको ग्वाङसु प्रान्तमा पाइएको छ यो मूर्ति पनि स्लिपिङ बुद्ध हो यो मूर्ति उन्नाइस सय चौरानब्बेमा पाइएको हो यस मूर्तिलाई दस किलोमिटर टाढाबाट पनि देख्न सक्ने बताइएको छ यो मूर्तिको लम्बाइ तेह्र हजार दुई सय फिट भन्दा लामो र एक हजार पाँच सय फिट भन्दा अग्लो छ बुद्धको मृत्यु असी वर्षको उमेरमा क्राइस्ट जन्मनु पाँच 583 वर्ष पूर्वमा भएको हो अर्थात आजभन्दा पच्चिस सय चौरासी वर्ष अघि भएको भए तापनि र बुद्ध धर्मलाई हिन्दू आर्यहरूले हर सम्भव मास्ने प्रयास जारी राखेको भए तापनि बुद्ध धर्म झनझन विश्वमा नै प्रकाश पुञ्ज भएर फैलिरहेको छ यतिसम्म कि आइस्ट जसले रिलेटिभिटी अफ थ्योरी लेखे एटम बम बनाए उनले एटम बम बनाइसकेपछि भनेका थिए आज मैले बुद्धलाई सम्झेको छु बुद्ध सम्झे धर्मको दोस्रो गढ हाल पाकिस्तानको पेसावरमा भएको प्रमाण जुटेको छ र केही अघि गान्धारी लिपिमा लेखिएको प्रमाणहरू तीन पत्रे माटोको भाँडोभित्र पाइएको छ भनिन्छ गान्धारी लिपि पहिलो शताब्दीसम्म प्रचलित थियो र बुद्धको विषयमा गान्धारी लिपिमा लेखिएको यो नै सबैभन्दा पुरानो लिपि हो चिनिया भाषा तिब्बती भाषा संस्कृत र पाली भाषाहरूमा लेखिए भन्दा पाँच सय वर्ष पुरानो हो गान्धार बुद्ध मार्गीहरूको निम्ति भारतपछि दोस्रो पवित्र स्थलको रूपमा आठ सय वर्षसम्म कायम नै रह्यो बढाश्रमीहरूको आगमन लुम्बुनी वेगमा भएपछि हिन्दू आर्यका प्रभावमा पर्न गएका सिदाहाका बाबु राजा सुदोधनसँग छोराको मत नमिल्दा सिदाहालाई देश निकालिएको थियो तर राष्ट्रमा विद्रोह हुने डरले बाबु र छोराको टकराउ रोक्नको निम्ति अनेकन कल्पित कथा जनमानसमा भित्राउने काम भयो र आजसम्म त्यसैलाई लगातार र अविरल प्रचार प्रसार भइरहेको छ किनकि भारत र रा नेपालको राजनैतिक आर्थिक शक्ति नै हिन्दू आर्यको हातमा केन्द्रित हुन पुग्यो बुद्धले बुढा रोगी र मुर्दा देखेर नै राष्ट्र छोडेको भनाई झुटो हो बुद्ध दर्शन साम्राज्यवादी हिन्दूहरूको दर्शन आउन र यसको मिचाइ पर्न अघिको मङ्गोल दर्शन हो जहाँ भादृत्व समानता र स्वतन्त्रता छ बुद्धलाई र बुद्ध धर्मलाई पतन गर्ने र निमिठ्यान्न पारेर हिन्दूवाद फैलाउने काममा हजारौं वर्षदेखि हिन्दू आर्यहरूले कुनै पनि कसर बाँकी राखेका छैनन् तर बुद्ध धर्मावलम्बी यति डराउने भए कि यिनीहरू डटेर सामना गर्ने काममा लागेनन् बाध्यतावश केवल सुरक्षामा लागे चीनबाट जुडो कराते निस्कियो जुन आजको विश्व प्रसिद्ध मार्सल आर्ट बन्यो हिन्दूहरूले आक्रमण मात्र गर्दै गए र बुद्ध धर्मलाई क्रूरतापूर्वक दबाउने काम लगातार जारी राखे तिनीहरूले सैकडौं काल्पनिक देवी देवता जन्माए जसको हातमा केवल संहारकारी हतियार मात्र देखिन्छ र मान्छेको रगत पिएको मात्र पाइन्छ वास्तवमा यी सब संहार मूलवासीको हो जसलाई राक्षसको नाम दिएको छ तर यिनीहरूको कल्पित देवी देवको शक्तिमा झुटो डर प्रलोभन भरिदिएको छ जसले गर्दा डर र लोभले घर गर घरमा पूजा गरोस् बुद्धलाई यथा चोर तथा बुद्ध स्थापक नास्तिक पनि भने अर्थात् बुद्धलाई चोर नास्तिक पनि भनियो यो, यो बाल्मिकी रामायण अयोध्या काण्ड एक सय नौदेखि चौतिसमा पनि पाइन्छ बुद्ध र बुद्ध धर्ममाथि हिन्दू आर्यहरूको क्रूरतापूर्वक दमन कतिको थियो भन्ने भन्ने तथ्य शङ्कर दिग्विजय नामक संस्कृत पुस्तकमा अनुसार आसेतु आतुसा रात्रि बुद्धान्न बुद्ध बालकम नहन्त मृत्यु सनुप अर्थात उस समय राजाहरूलाई यो हुकुम थियो कि हिमालयदेखि लिएर बाल बुद्ध वृद्ध जो पनि बौद्ध छ मारिदिनु जसलाई मार्न भ्याएको छैन तिनीहरूलाई मृत्युदण्डको भागी छन् यसरी राज्यद्वारा नै बौद्धहरूको सामूहिक हत्या गरिएको थियो नेपालको लुम्बिनीमा ने अठाइस अगस्त उन्नाइस सय छयानब्बेमा दुईजना बाहुनहरू केदार नेपाल र कपिल भट्टराईले बुद्धको मुखमा सुँगुरको मासु र रक्सी कोचारी दिएका थिए यी दुवै लुम्बिनी विकाससँग सम्बन्धित हुन् त्यसको एक वर्षपछि भिक्षुको हत्या भयो एकजना मल्ल राजाले कुम्बेश्वर क्षेत्रमा बुद्ध धर्मावलम्बीहरूको बाह्र सय रोपनी जग्गा जबरजस्ती खोसेका थिए आनन्द कुटीको श्रीलङ्का प्यागोटाबाट जुलाई उन्नाइस सय त्रिहत्तरमा बुद्धको अस्तु धातु खरानी चोरियो तर आजसम्म पनि चोर पक्राउ गरेन बुद्धको अर्को प्यागोटाबाट ज्ञानमाला भजन कलाको चोरी अप्रिल उन्नाइस सय छयानब्बेमा भयो त्यो चोर त्यो चोर्ने चोर पनि आजसम्म पक्राउ परेन यो हो विश्वको एक्लो र आखिरी हिन्दू राष्ट्रको चमत्कार गहिरेर हेर्ने हो भने नेपाल र भारतका हिन्दू आर्य र इरान अफगानिस्तानका मुस्लिम आर्यको पाइलो एकै एकै एक हो तर नेपालका केही छट्टु बाहुनहरूले मुसलमानहरूलाई मात्र गोर अपराधी देखाउने प्रयास गरिरहेका छन् जसको असर नेपाली मुसलमानमा परोस् पशुपति मन्दिरको शिवलिङ्ग भएको ठाउँमा बुद्धको त्रिलोकेश्वरको मूर्ति थियो त्यो हटाएर शिवको लिङ्ग राख्ने हिन्दू राजा भास्कर वर्मा हो पुष्यमित्र बाहुनलाई बुद्धिस्ट राजा वृह दर्थाले इमान्दार बनेर विश्वास गरे त्यसको साटो हत्या गरी मागे आदि शङ्कराचार्य बुद्धिस्ट भिक्षु भन्ने बुद्धिस्टहरूमाझ पसे विश्वास पात्र बनेपछि धोका दिएर एक हजार भिक्षुहरूको हत्या गरिदिए शिवजीले उनको बाहुन मन्त्रीलाई विश्वास गरेकै कारण मारी मागे किनकि शिवजी हिन्दूहरूको आँखामा शुद्र थिए यो काम रामको हातबाट शम्बुक मराए सरह हो शुद्रको दर्जामा राखिएको शम्बुखले तप गर्यो रे यसै कारण एकजना बाहुनको छोरो मर्यो रे तप गर्नु अपराध हो भने रामले दुई टुक्रा पारेर फाँसी दियो टिपु सुल्तानले बाहुनहरूलाई विश्वास गरेर मन्त्री बनाए तर झिटी झाम्टा समेत लुटी हत्या गरी मागे ती बाहुन मन्त्रीहरूको नाम क्रमशः पुरमैचा र रा कृष्ण राव थियो ब्रिटिस लेखक र खोजकर्ताहरू इल्मर आर ग्रुबान र होल् क्रिस्टाइनले आफ्नो पुस्तक द ओरिजिनल जेजस उन्नाइस सय सन्तानब्बेमा लेखेका छन् जेससले वर्षको उमेरमा नै इजिप्टको अलेक्जान्ड्रियामा भिक्षमा ग्रहण गरी भारत आएका थिए पुरीमा बसी उनले अठार उन्नाइस वर्षको उमेरसम्म बुद्धिज्म विषयमा अध्ययन गरे उनी पुरीमा नै बसेर बुद्ध धर्मको प्रचार प्रचार प्रसार गर्न लागेपछि बाहुनहरूले उनलाई मार्ने षड्यन्त्र र प्रयास गरे त्यसो हुनाले उनी गुप्त रूपमा भारत छाडी काश्मीरबाट प्यालेस्टाइन पुगे प्यालेस्टाइनी प्यालेस्टाइनी तानाशाह राजालाई क्राइस्टको समानता भादृत्व र स्वतन्त्रताको सिद्धान्त मन नपरेपछि झुन्डाएर किला ठोक्ने आदेश दिए तर पछि जेस बौरे त्यसो भएपछि उनका चेलाहरूले अत्यन्त गोप्य रूपमा भगाए जेससलाई गाडिएको ठाउँ अलेक्जेन्ड्रियाको इजिप्ट नजिकमा उनको शरीर बेरिएको ताम्रा पत्रमा लेखिएको हिब्रू भाषाबाट यो स्पष्ट हुन्छ जेससको बुद्धिस्ट नाम नागाहा मादी थियो बुद्ध धर्म त्यस्ताका एसिया मात्र नभएर युरोप र अफ्रिकासम्म फैलिएको थियो बुडापेस्ट भनेर आज हामीले सुन्ने गरेको ठाउँ बुद्ध पद हो मुसलमानहरूको पवित्र स्थल मक्कामा बुद्ध काना छ जेसको बौद्ध धर्मलाई बिगार्ने उनकै चेला सेन्ट पल हुन् र जेससको पुरानो धर्मपद ओल्ड टेस्टामेन्ट बाइबलको ठाउँमा नयाँ बाइबल न्यू टेस्टामेन्ट लेखेर आज हामीले जानेको क्रिस्टियानिटी भयो कोहिनूर हिराको नाम विश्व प्रसिद्ध हिरा नादिर शाहको मुखबाट निस्केको हो त्यस्ताका त्यो हिरा जगनाथपुरीको मन्दिरमा थियो जगनाथ पुरी सोह्र सय वर्ष पहिला बुद्ध विहार थियो र यो मन्दिर बुद्ध गुम्बा थियो बुद्ध गुम्बा थियो पछि बाहुनहरूले अङ्ग्रेज शासकहरूलाई प्रसन्न तुल्याउनको निम्ति उठने चौबिस लाख सडतिस हजार पाँच सय दस रुपियाँको हिसाब नखोज्नु भनेर त्यो हिरा सुम्पिदियो नादिर शाह सत्र सय उन्चालिसमा दिल्लीका सम्राट थिए नेपाल र भारतमा हिन्दू बाहुनहरूले बुद्ध गुम्बाहरू र बौद्ध विहारहरूलाई कब्जा गर्दै हिन्दूकरण गरे बुद्धको मूर्तिलाई बद्रीनाथको मूर्ति बनाइयो उडिसाको जगन्नाथ मन्दिर बुद्धको दाँत राखेर स्थापित गरिएको बुद्ध विहार हो तामिलनाडुको काचीपुरमको डलङ्गुर र केरलाको सबरिमलाई कर्नाटकको धर्मस्थल महाराष्ट्रको पडमपुर मध्य प्रदेशको उज्जैन गया बिहार काशी मथुरा सब बुद्ध विहार हुन् र लुटेराहरूले लुटी हिन्दूकरण गरेका हुन् त्यही सिको नेपालका हिन्दू शासकहरूले गरे बुद्धले त्याग गरे त्यो त्याग मानव कल्याणको निम्ति थियो आज पनि बुद्ध स्थलमा दान पत्र राखिन्छ हिन्दू मन्दिर र तीर्थ स्थलमा जस्तो लोभ डर र धम्कीहरूबाट लुटिने गरिन्न बुद्ध धर्ममा स्वर्गको लोभ र नर्गको डर छैन मरेपछि पुग्ने ठाउँ न स्वर्ग हो नर्ग हो त्यो सुन्ने हो केवल शून्य ड गोपाल गुरुङद्वारा लेखी अस्तित्वको खोज मंगोलको र एमएनओमा डाक्टोरेट पेजी नामक पुस्तक यहाँहरूको बीचमा मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको अनलाइन पेज डब्ल्यु डब्ल्यू डब्ल्यू डट मंगोल भिजन डट कम मार्फत त्यसै गरी युट्युब च्यानल मंगोल भिजन टेलिभिजन मार्फत यहाँहरूको बीचमा अडियो मार्फत सार्वजनिक गर्दै आइरहेको थिए सार्वजनिक गर्ने क्रममा आजको निमित्त उक्त पुस्तकको छैटौँ भाग यही अन्त्य गर्न चाहन्छु भोलि पुन पुस्तकको सातौँ भाग स्वरूप यहाँहरूको बिचमा पुस्तकको बाँकी भाग लिएर आउने बाचासहित यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित आजको निमित्त यहाँहरूबाट ओझेल पर्न चाहन्छु